अभिहिमाल बेस क्याम्प क्षेत्रमा बसोबासका लागि होमस्टे निर्माणसँगै आवश्यक विश्राम गृहहरू समेत निर्माण भएपछि पर्यटकहरूको सङ्ख्यामा वृद्धि भएको छ। अभिहिमाल गाउँपालिकाले पर्यटकहरूका लागि आवश्यक व्यवस्थापनसँगै प्रचार प्रसारमा जोड दिएपछि पर्यटकहरूको सङ्ख्यामा वृद्धि भएको हो। अभिहिमाल गाउँपालिकाका अध्यक्ष बगतसिंह ठेकरे बोहराले अभिहिमाल क्षेत्रमा पछिल्लो समयमा पर्यटकहरू आउने क्रम बढेको भन्दै अबदेखि सैपालसम्म बन्ने हिमालयन ट्रेलले यस क्षेत्रमा सम्भावनाको ढोका खोल्ने बताउनु भएको छ। अहिले चाहिँ आधारभूत रूपमा पर्यटकीय पूर्वाधारहरू निर्माण गरिसकेपछि आन्तरिक तथा बाह्य पर्यटकहरू जो ट्रेकिङमा आउनुहुन्छ उहाँहरूको चाहिँ एकदम फ्लो बढेको छ र अहिले चाहिँ तपाईँको दैनिक भन्नुहुन्छ भने 50 जनाभन्दा बढी एभरेजमा पर्यटकहरू बेस क्याम्प लगायतका गन्तव्यहरूमा घुम्ने गरेका छन्। तर अब त्यो गन्तव्यलाई अबको समयमा चाहिँ व्यवस्थित र गुणस्तरीय गन्तव्य बनाउनको लागि हामीले प्रयास गर्नुपर्नेछ र अभिहिमाल बेस क्याम्पदेखि सैपाल हिमालसम्मको बेस क्याम्पलाई एउटा चाहिँ नयाँ ट्रेकिङ रुटको रूपमा चाहिँ हामीले विकास गर्न सक्यौँ भनेपछि मलाई लाग्छ अब सुदूरपश्चिमको उच्च हिमाली पर्यटनको चाहिँ सम्भावनाको ढोका खोल्यो। निकट भविष्यमै नेपाल पर्यटन बोर्डको सहकार्यमा अभिदेखि सैपालसम्मको हिमालयन ट्रेल निर्माण हुने भएको छ भने पछिल्लो समय अभिहिमालमा आरोहण खुल्ला भएका कारण हिमाल आरोहण गर्ने पर्यटकहरू सङ्ख्या पनि थपिएको छ। अभिहिमाल यस क्षेत्रको वरदानको रूपमा रहेको भन्दै यसको प्रवर्धन र प्रचार प्रसार आवश्यक रहेको आन्तरिक पर्यटकहरूको भनाइ रहेको छ। आन्तरिक पर्यटनको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ। बाह्य पर्यटनको लागि पनि यहाँ सरहरूले चाहिँ राम्रो तयारी गरिराख्नु भएको रहेछ। त्यही भएर होमस्टेहरू भर्खर खुलिरहेको छ। बाह्य पर्यटनको लागि पनि राम्रै देखेँ मैले चाहिँ। जो मैले आकलन गरेको थिएँ त्योभन्दा धेरै राम्रो लाग्यो। हामी यहाँबाट देखिरहेका छौँ यहाँ हिमालहरू हाँसिरहेका छन्। कालीढुङ्गा ताल पनि साह्रै असाध्यै राम्रो रहेछ। अझ यसलाई यहाँको स्थानीय सरकारदेखि सङ्घ संस्थाहरूले पनि यसलाई अझ सम्वर्धन गर्नको लागि सबै चिजमा भूमिका निर्वाह गरिदिए अझ राम्रो लाग्ने थियो भन्ने मलाई लागिरहेछ। पर्यटकीय क्षेत्रमा अभिहिमाल गाउँपालिकाले उत्कृष्ट काम गरेको भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यो वर्ष अभिहिमाल गाउँपालिकालाई सम्मान समेत गरेको छ। पर्यटकीय सुन्दरतासँगै साहसिक खेलका लागि समेत महत्त्वपूर्ण मानेको अभिमा अब निकट भविष्यमै रक क्लाइम्बिङको मजा समेत लिन पाइनेछ। नेपाल पर्यटन बोर्ड मार्फत UNDP STP परियोजना र अभिहिमाल गाउँपालिकाको संयुक्त आयोजना तथा नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनको सहकार्यमा फन्डामेन्टल रोप एन्ड रेस्क्यु ट्रेनिङ सञ्चालन भएसँगै जारकोटमा व्यावसायिक रक क्लाइम्बिङ स्पोर्ट समेत तयार भएको छ। रामसिंह टौन्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश।